हेलो एभ्रिवान। हामी चाहिँ सिटिभिटी फिजिक्स हेरिरहेको थियौँ र सिटिभिटी फिजिक्समा वर्क इनर्जी पावरको बारे हेरिरहेको थियौँ है। र हामीले वर्क र इनर्जी सम्बन्धी विभिन्न क्वेसन्स भन्दा थ्योरिटिकल पोर्सन्सहरू हेऱ्यौँ। अब आज चाहिँ कोलिजनको बारेमा हेर्न गइरहेछ। कोलिजन के हो, कोलिजनको टाइप्स के हो भन्ने कुराहरू चाहिँ हेर्न गइरहेछौँ होइन। कोलिजनको टाइप्स के हो, अब यो कुराहरू सबै हाम्रो अगाडिको पोर्सन्सहरूसँग रिलेटेड छ। सो अगाडिको भिडियोहरू पनि तपाईले चाहिँ हेर्नुहोला है। अब यहाँनिर सुरुमा हामीले कोलिजन भनेको के हो भन्ने कुराहरू बुझ्न सकिन्छ। कोलिजन भनेको सिम्पल तरिकाले भन्दा ठोकिनु हैन, एक अर्कासँग ठोकिनुलाई के भन्छ त कोलिजन भनेर भन्छ हैन। अब कोलिजनलाई कसरी बुझ्न सकिन्छ भने कोलिजन भनेको एन आइसोलेटेड इभेन्ट which two or more bodies exert relatively strong forces on each other for short time। यसले खासमा भन्न खोजेको के हो भने कोलिजन भन्नु भनेको चाहिँ कुनै पनि दुईटा बडिजहरुले एक अर्कामा फोर्स एट्र्याक्ट गर्नु। कोलिजन भनेको त्यहाँनेरि एक प्रकारको फोर्सेसहरु छ। फिजिक्सले खासमा के भन्छ त भन्दा कुनै पनि दुईटा बडीले एक अर्कालाई छुन सक्दैन हैन। कुनै पनि दुईटा बडीले एक अर्कालाई छुनु भनेको त्यो कुरा इम्पोसिबल हो। तर त्यहाँनेरि प्रेसरको कुरा आउँछ र त्यो प्रेसर नै हामीले के गर्ने त फिल गर्ने कुरा हो। कोलिजनमा पनि त्यही हुन्छ, त्यहाँनेरि एउटा स्ट्रङ फोर्स छ। अर्को तरिकाले भन्दाखेरि कोलिजन भनेको चाहिँ इन्टरेक्सन बिट्विन टु बडिज आइदर बाई एक्चुअल कन्ट्याक्ट अर विदाउट एक्चुअल कन्ट्याक्ट हैन। कन्ट्याक्ट भए जस्तो पनि देखिन्छ, कन्ट्याक्ट नभए जस्तो पनि देखिन्छ हैन। कुनै कुनै इनडाइरेक्ट कन्ट्याक्ट हुन सक्छन् हैन, कुनै कुनै डाइरेक्ट कन्ट्याक्ट हुन सक्छन्। जस्तै एउटा बस र एउटा ट्रक एक अर्कासँग ठोकियो भने त्यहाँनेरि डाइरेक्ट कन्ट्याक्ट भएको छ, अथवा यसलाई इनडाइरेक्ट कन्ट्याक्ट भनेर भन्छ हैन। इन छुट्टै डाइरेक्ट छुट्टै, इनडाइरेक्ट कन्ट्याक्ट। तर सपोज एउटा प्रोटोन र प्रोटोनले एक अर्कालाई रिपेल गर्दा एक अर्कालाई त छुँदैन, यिनीहरू नछोइकन एक अर्काको टाढा जान्छ नि, यस्तोलाई चाहिँ इनडाइरेक्ट कन्ट्याक्ट भन्दा पनि हुन्छ हैन। कन्ट्याक्ट भएको छैन तर कन्ट्याक्ट भए जस्तो पनि देखिन्छ। ठीक छ, यो कुरा भयो। कोलिजन भनेको त्यो भयो र कोलिजन यस्तो प्रकारको हुन सक्छ जस्तो भयो हैन। जेनरली अघि मैले के भने त भन्दा जस्तै बडिजहरुमा इलेक्ट्रोन हुन्छन् र इलेक्ट्रोनले एक अर्कालाई रिपेल गर्छन्। त्यही भएर खासमा कुनै बडीले पनि अर्को बडीलाई छुन सक्दैन। त्यो रिपल्सन कति ठुलो हुन्छ हैन भन्ने कुरा चाहिँ त्यहाँनेरि मेन फोकसमा हुन जान्छ। रिपल्सन धेरै हुन्छ भने त्यहाँनेरि धेरै स्ट्रङ फोर्स आउन सक्छ, रिपल्सन थोरै हुन्छ भने त्यहाँनेरि थोरै फोर्सेस आउन सक्छ। जस्तै कुनै एउटा फुटबललाई तपाईले बिस्तारै हाल्नु भने बुझ्नुस् कि तपाईले थोरै रिपल्सन दिइराख्नु भएको छ। अब कुनै बेला तपाईले फुटबल एकदम जोडले हान्नु भयो भने के हुन्छ, त्यति बेला धेरै रिपल्सिभ फोर्स त्यहाँनेरि प्रोड्युस हुन्छ, जसको कारण फुटबल चाहिँ धेरै टाढासम्म जान सक्छ हैन। हो त्यस्तो कुरा हुन्छ। र त्यो प्रेसरले चाहिँ तपाईलाई फुटबलमा टच गरे जस्तै नै के हुन जान्छ, फिल हुन जान्छ हैन। त्यहाँनेरि एउटा प्रेसर आउँछ, त्यो प्रेसरले फुटबलमा छोए जस्तै के हुन्छ, त्यहाँनेरि एउटा फिल आउन जान्छ। कोलिजनमा खासमा के हुन्छ त भन्दाखेरि कोलिजन भन्ने कुरामा जेनरली हामीले स्टडी गर्नुपर्ने भनेको एउटा मोमेन्टमको कस्तो खालको चेन्ज आउँछ भन्ने कुरा हो, अर्को काइनेटिक इनर्जीको। कुनै पनि कोलिजन हुँदाखेरि यदि हामीले यहाँनिर जुन कोलिजन सपोज गरिरहेछौँ त्यति बेला मोमेन्टम र काइनेटिक इनर्जी चाहिँ मेन इधर एक्सचेन्ज हुने हो। कुनै पनि कोलिजनमा काइनेटिक इनर्जी र मोमेन्टमै मेन एक्सचेन्ज हुने हो है। त्यही अनुसार टाइप्स अफ कोलिजन डिफाइन हुन्छन्। ठीक छ, त्यही अनुसार के हुन्छ, हाम्रो टाइप्स अफ कोलिजन आउँछ। कोलिजनको दुईटा टाइप्स छन् र दुईटा टाइप्स चाहिँ केसँग बेस्ड छन् भन्दा कन्जर्भेसन और लस अफ काइनेटिक इनर्जीसँग। कुनमा कन्जर्भेसन हुन्छ र कुनमा लस हुन्छ त्यो अनुसार हाम्रो के भइरहेछ त यहाँनेरि टाइप्स अफ कोलिजन आइरहेछ। पहिलो भनेको हाम्रो इलास्टिक कोलिजन, यसलाई एउटालाई भन्छ इलास्टिक कोलिजन
र दोस्रो छ हाम्रो इनइलास्टिक कोलिजन। ठिक छ, इलास्टिक कोलिजन र इनइलास्टिक कोलिजन भन्छ। यो इलास्टिक कोलिजनमा केही कन्जर्भड हुन्छ। ठिक छ, इलास्टिक कोलिजनमा केही कन्जर्भड हुन्छ, तर यहाँनिर टोटल केही नट कन्जर्भड। यतापट्टि टोटल केही कन्जर्भड हुन्छ, यतापट्टि टोटल केही इज नट कन्जर्भड। यहाँनिर कन्जर्भ नै हुँदैन। त्यसै गरी फोर्सेस इन्भल्भड इन कोलिजन, फोर्सेस इन्भल्भड इन कोलिजन आर कन्जर्भड। इलास्टिक कोलिजनमा यो पनि हुन्छ, फोर्सेस इन्भल्भड इन कोलिजन चाहिँ के हुन्छ, कन्जर्भ हुन जान्छ। त्यसै गरी फोर्सेस इन्भल्भड इन कोलिजन्स आर नन कन्जर्भेटिभ। ठिक छ, यहाँनिर फोर्सेस आर नट कन्जर्भ भनेर लेख्दियौँ, यहाँनिर फोर्सेस आर नट कन्जर्भड। ठिक छ, यो कुराहरू हुँदैन। र यदि कुनै पनि पर्फेक्टली इलास्टिक कोलिजन छ भने त्यहाँनिर अरू फर्म्स अफ इनर्जीमा कन्भर्ट हुँदैन। मेकानिकल इनर्जी इज नट कन्भर्टेड टु अदर फर्म्स अफ एनर्जी। ठिक छ, मेकानिकल इनर्जी चाहिँ अरू फर्म्स अफ इनर्जीमा कन्भर्ट हुँदैन यदि पर्फेक्ट इलास्टिक कोलिजन छ भने। तर यहाँनिर के हुन्छ, almost all mechanical energy is converted to other forms of energy। अरू फर्म्स अफ एनर्जीमा के हुन्छ, यिनीहरू कन्भर्ट हुन जान्छन्। ठिक छ, यहाँनिर यो दुईटै कोलिजनमा तर केही सिमिल्यारिटिजहरू पनि छन्। दुईटै कोलिजनमा सिमिल्यारिटिजहरू के छन् त, यिनीहरू दुईटैमा सिमिल्यारिटिजहरू भनेको पहिलो भनेको टोटल मोमेन्टम इज कन्जर्भड, टोटल मोमेन्टम इज कन्जर्भड। दोस्रो के छ, टोटल इनर्जी इज कन्जर्भड, टोटल एनर्जी इज कन्जर्भड। हैन, यो दुईटा कुरा चाहिँ दुईटैमा हुन्छ है। इलास्टिक कोलिजन होस् इनइलास्टिक कोलिजन होस्, यसमा चाहिँ टोटल एनर्जी र टोटल मोमेन्टम चाहिँ जहिले पनि कन्जर्भ नै हुन्छ। ठिक छ, यो कुरा हामीले बुझ्यौँ होला अब है। अब सुरुमा यहाँनिर हामीले इलास्टिक कोलिजन इन वान डाइमेन्सनको बारे हेरौँ है त। इलास्टिक कोलिजन, इलास्टिक कोलिजन इन वान डाइमेन्सन कति हुँदो रहेछ भन्ने कुरा है। इलास्टिक कोलिजन इन वान डाइमेन्सन भन्ने कुरा यहाँनिर एउटा हामीले ठ्याक्कै एउटा के हामीले यहाँनिर अब वान डाइमेन्सनमा इलास्टिक कस्तो खालको इलास्टिक कोलिजन हुन्छ भनेर हेर्न गइरहेछौँ है। सपोज गरौँ मसँग यहाँनिर एउटा बडी छ है, एउटा बडी छ, यसको मास m1 छ। त्यसै गरी अर्को मास चाहिँ यहाँनिर सपोज गरौँ यो m2 भयो। यो यतापट्टि u1 को भेलोसिटीले गइरहेछ, यो यतापट्टि u2 को भेलोसिटीले गइरहेको छ है। m1 र m2 दुईटा मासेसहरू छन्, इनिशियल भेलोसिटी u1 र u2 भयो। अब यिनीहरू दुईटा के हुन गयो त, कोलाइड हुन गयो। केही समयपछि यिनीहरू यहाँनिर कोलाइड हुन गयो है। यहाँ एउटा भयो, यहाँ एउटा कोलिजन भयो। यो m1 m2 यहाँनिर गएर कोलाइड हुन गयो। ठिक छ, कोलाइड भइसकेपछि के भएछ, फेरि यो m1 v1 यतापट्टि भयो, यतापट्टि m2 ठुलो भएछ, यतापट्टि हाम्रो m2 भयो, यो v2 ले भयो। र इनिशियली यो भेलोसिटी बिफोर कोलिजन भयो, यो बिफोर, त्यसपछि ड्युरिङ कोलिजन भयो यो हैन, र त्यसपछि यो चाहिँ आफ्टर कोलिजन भयो है। यहाँनिर डिरेक्सनको नि ख्याल गर्नुपर्ने हुन्छ। डिरेक्सन कस्तो हुनु पर्यो भने तपाईले अब कोलिजनको डिरेक्सन हेर्नु। सपोज एउटा यो डिरेक्सनमा आइरहेको छ, एउटा भेलोसिटी यतापट्टि आइरहेछ, सपोज एउटा त्यसको केसेसहरु हामी हेरौँला एकचोटी है। अहिले एकैछिनमा के कस्तो खालको फर्मुलाजहरु निक्लेला म सिम्पल एउटा मोमेन्टमको केसेसहरु देखाइदिन्छु, त्यसपछि अरु त तपाईहरुले गरिहाल्नुहुन्छ। अब इलास्टिक कोलिजन भनेपछि हामीले के भनेको थियौं, यसको
मोमेन्टम पनि कन्जर्भ हुन्छ र अर्को कुरा भनेको काइनेटिक एनर्जी कन्जर्भ हुन्छ, त्यो कुरा लेख्छौँ हैन। अब मोमेन्टम कसरी कन्जर्भ होला भन्ने कुरा आउन सक्छ। जस्तै यहाँनिर हेर्नुस्, मोमेन्टम भनेको इनिशियल मोमेन्टम भनेको के छ, m1 u1 प्लस m2 u2 छ यतापट्टि। यो भनेको इनिशियल टोटल इनिशियल मोमेन्टम भयो, ठीक छ कुरा। यतापट्टि फाइनल मोमेन्टम भनेको m1 v1 प्लस m2 v2 छ हैन। टोटल इनिशियल मोमेन्टम इज इक्वल्स टु टोटल फाइनल मोमेन्टम भयो। अब सपोज तपाईको बडी यो m1 छ, यतापट्टि m2 छ, यता u1 छ, यता u2 छ भने यति बेला तपाईले m1 u1 माइनस m2 u2 लेख्नु पर्ने हुन्छ, किनभने भेलोसिटीको डिरेक्सन बेग्लै छ हैन। त्यसैगरी यतापट्टि के भयो, एउटा यतापट्टि गइरहेछ, त्यसपछि यतापट्टि गइरहेछ भने सपोज यो v1 यो v2 छ, यो m1 यो m2 छ भने यति बेला m1 v1 प्लस m2 v2 लेख्नु पर्ने हुन्छ हामीले हैन। m1 u1 माइनस लेख्नु पर्ने हुन्छ, किनभने अपोजिट डिरेक्सनमा छ। यतापट्टि दुईटै एउटै डिरेक्सनमा छ, त्यही भएर हामीले प्लस v1 प्लस v2 लेख्यौं। यहाँ पनि अपोजिट डिरेक्सनमा भइदिएको भए त्यही कुरा हामी एक्सप्रेस गर्थ्यौं। सपोज v2 यतापट्टि भइदिएको भए हामी माइनस m2 v2 भनेर लेख्थ्यौं हैन, यसरी एक्सप्रेस गर्थ्यौं। यो कुरा कहिले नभुल्नु होला कि डिरेक्सन उल्टो हुनेबित्तिकै तपाईले साइनलाई चेन्ज गर्नुपर्छ। भनेपछि यसमा तपाईले के लेख्ने, बाइ प्रिन्सिपल अफ कन्जर्भेसन अफ मोमेन्टम, ठीक छ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ मोमेन्टम अनुसार के हुन्छ त, हाम्रो m1 u1 प्लस m2 u2 इज इक्वल्स टु m1 v1 प्लस m2 v2 हुन्छ। अब यहाँनिर एउटा के गर्न सकिन्छ, m1 u1 माइनस m1 v1 इज इक्वल्स टु m2 v2 माइनस m2 u2 लेखियो रे। अब यहाँ m1 कमन आयो भने u1 माइनस v1 भयो, m2 कमन आयो भने u2 माइनस v2 हुन गयो, ठीक छ। यसलाई हामी इक्वेसन 1 भनौं। अब बाइ प्रिन्सिपल अफ कन्जर्भेसन अफ काइनेटिक एनर्जी, प्रिन्सिपल अफ कन्जर्भेसन अफ काइनेटिक एनर्जी, यो भन्नुको मतलब के हो, टोटल इनिशियल काइनेटिक एनर्जी भनेको टोटल फाइनल काइनेटिक एनर्जी सँग इक्वल हुनुपर्छ। भनेपछि इनिशियल काइनेटिक एनर्जी कति छ, टोटल 1/2 m1 u1 स्क्वायर प्लस 1/2 m2 u2 को स्क्वायर इज इक्वल्स टु फाइनल भनेको m1 v1 को स्क्वायर प्लस 1/2 m2 v2 को स्क्वायर भयो है। अब सबै 1/2 क्यान्सल गर्न सक्यो। 1/2 क्यान्सल गरिसकेपछि के बाँकी रहन्छ, और m1 u1 स्क्वायर प्लस m2 यहाँनेरि u2 को स्क्वायर इज इक्वल्स टु m1 v1 को स्क्वायर प्लस m2 v2 को स्क्वायर, और अब m1 u1 स्क्वायर माइनस m1 v1 स्क्वायर इज इक्वल्स टु m2 v2 स्क्वायर माइनस m2 u2 स्क्वायर हुने भयो। और m1 अब u1 स्क्वायर माइनस v1 स्क्वायर इज इक्वल्स टु m2 v2 स्क्वायर माइनस u2 स्क्वायर भयो। अब यहाँनेरि के लेख्न सकिन्छ, और m1 u1 माइनस v1 इन्टु u1 प्लस v1 भयो। यतापट्टि m2 v2 प्लस u2 इन्टु v2 माइनस u2 हुन गयो, माइनस हैन इन्टु हो। यहाँनेरि यति कुराहरु आयो, यसलाई इक्वेसन 2 भनेर मानौं। अब इक्वेसन 1 र 2 लाई हामीले एक अर्कासँग डिवाइड गरौं हैन। डिवाइडिङ इक्वेसन 2 बाइ 1, 1 ले डिवाइड गरिम के हुन्छ, m1 छ यहाँनेरि u1 माइनस v1 u1 प्लस v1 आयो। यतापट्टि m1 u1 माइनस v1 छ इज इक्वल्स टु यतापट्टि m2 v2 प्लस u2 इन्टु v2 माइनस u2 छ, यतापट्टि m2 v2 माइनस u2 छ। अब यो क्यान्सल भयो र यहाँनेरि यो क्यान्सल भयो, कति आयो त भ्यालु, और u1 प्लस यहाँनेरि u1 प्लस v1 इज इक्वल्स टु u2 प्लस v2 भनेर आयो हैन। u1 प्लस v1 इज इक्वल्स टु u2 प्लस v2 आयो। अथवा यहाँनेरि के पनि लेख्न सकियो, v2 माइनस v1
इज इक्वल्स टु u1 माइनस u2 पनि लेख्न सकिन्छ हैन। यहाँनेरिबाट के देखिन्छ भने जस्ट यिनीहरूको भेलोसिटी चाहिँ रिभर्स हुने रहेछ। अरु कुरा त्यस्तै हो, भेलोसिटी चाहिँ हेड अन कोलिजन हुँदाखेरि, हेड अन इलास्टिक कोलिजन हुँदाखेरि रिलेटिभ भेलोसिटी भनेको जस्ट रिभर्स केसमा आइदिँदो रहेछ भन्ने कुरा देखाइरहेछ हैन। v2 माइनस v1 इज इक्वल्स टु u1 माइनस u2 भनेर आयो। सपोज अब v1 को भ्यालु कति हुन्छ होला, हाम्रो इनिशियल भेलोसिटीज अनुसार v1 को भ्यालु र v2 को भ्यालु कसरी भेट्न सकिन्छ होला त्यो कुराहरु हेरौं। एउटा यो फर्मुला तपाईहरुले याद गर्नु पर्यो, अथवा यो फर्मुला याद गरे अझै राम्रो सजिलो छ। u1 + v1 = u2 + v2 याद गर्नु त एकदमै सजिलो कुरा हो। त्यसपछि v1 र v2 भेट्नु पर्यो है। v1 र v2 कसरी भेट्न सकिन्छ भन्दाखेरि हामीले एउटा यो इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ। हामीले सल्भ गर्नुपर्ने इक्वेसन भनेको चाहिँ एउटा यो इक्वेसन छ, एउटा यो इक्वेसन र अर्को भनेको यो इक्वेसन लिने, यो दुईटा इक्वेसन लिएर सल्भ गर्ने। कसरी सल्भ गर्ने भन्दा v1 र v2 को ठाउँमा युज गर्दिने, v1 र v2 को ठाउँमा युज गर्यो भने के होला त, हाम्रो फर्मुला के छ त्यो लेखौं। सुरुमा m1 u1 माइनस v1 = m2 के छ त हाम्रो u2 माइनस v2 छ। अब यसलाई u1 र u2 को टर्म्समा मात्रै बनाउनु पर्ने छ है। u1 र u2 को टर्म्समा मैले यसको इक्वेसन क्रिएट गर्नुपर्ने छ भने यहाँनेरि मैले के काम गर्न सक्छु होला त। ल v1 भेट्नु पर्यो है। यो इक्वेसन अनुसार v2 भनेको के हो, v1 + u1 माइनस u2 हो हैन। भनेपछि m1 u1 माइनस v1 छ, यतापट्टि m2 u2 माइनस, अब यहाँनेरि माइनस v1 माइनस u1 प्लस u2 हुन जान्छ हैन। यो भ्यालु यहाँनेरि पुट गरे हो। यहाँनेरि m1 u1 माइनस m1 v1 = m2 u2 माइनस m2 v1 माइनस m2 u1 प्लस m2 u2 हुन गयो। अब यिनीहरुलाई एकै ठाउँ ल्याउँ हैन। यहाँनेरि यिनीहरुलाई हामीले एकै ठाउँमा ल्याएर एक्सप्रेस गर्यौं भने के भ्यालुजहरु आउला त हामीसँग। सपोज यतापट्टि m1 u1 प्लस m2 u1 माइनस m2 u2 माइनस हाम्रो भ्यालुजहरु हामीले यहाँनेरि भन्दा पनि यसमा सब्स्टिट्युट गरे चाहिँ अझै सजिलो होला है। हामीले कुनमा सब्स्टिट्युट गरौँ भने नि, ल सरी यसको लागि थोरै m1 u1 प्लस m2 u2 = m1 v1 प्लस m2 v2 मा सब्स्टिट्युट गर्यौं भने सजिलो होला है। ट्राई गरौँ। m1 u1 प्लस m2 u2 = m1 v1 प्लस m2, अब v2 भनेको v1 प्लस u1 माइनस u2 हुन गयो। और अब यहाँ m1 u1 प्लस m2 u2 = m1 v1 प्लस m2 v1 प्लस m2 u1 माइनस m2 u2 भयो। अब यो दुईटालाई एकतिर राखेर अरु सबैले उता पुर्याइदिउँ। यहाँनेरि m1 u1 प्लस m2 u2 छ, यतापट्टि प्लस m2 u2 भयो माइनस m2 u1 भयो र यहाँनेरि रह्यो m1 v1 प्लस m2 v1 भनेर आयो यतापट्टि है। यहाँनेरि अब u1 कमन लियो भने u1 यहाँनेरि m1 माइनस m2 भयो, यतापट्टि 2m2 u2 भयो हैन। यहाँनेरि अब v1 कमन लिने भने m1 प्लस m2 हुन्छ, और v1 भनेको चाहिँ के हुन जान्छ यहाँनेरि m1 माइनस m2 डिवाइडेड बाइ m1 प्लस m2 u1 भयो, यतापट्टि 2m2 u2 डिवाइडेड बाइ m1 प्लस m2 हुन गयो हैन। आखिर यही त फर्मुला हो। ठीक छ। यहाँनेरि अगाडि मैले के इररहरु भन्यो होला, ठीक छ। यो फर्मुला लिदा पनि हुन्छ, तर यो यसमा काम गर्दा अझै सजिलो भयो हैन। यो भयो। त्यसपछि तपाईहरुले v2 को फर्मुला निकाल्नु होला। v2 को फर्मुला निकाल्न तपाईले जस्ट के गर्नु पर्यो, यो जुन यो फर्मुला छ यो फर्मुलामा v1 लाई यतातिर राख्नु पर्यो। v1 = v2 माइनस u1 प्लस u2 यो राख्नु पर्यो हैन। यहाँनेरि हेर्नुस् v1 = u1 u2 प्लस v2 माइनस u1 त्यही त राख्नु पर्यो। यही फर्मुला राख्दिने, यहाँनेरि राख्दिने, यहाँनेरि राखेर
v1 को ठाउँमा राखिसकेपछि v2 को अनुसार आउँछ, u1 u2 v2 को टर्म्समा आउँछ नि त। त्यसपछि v2 पनि भेटिहाल्नुहुन्छ तपाईहरुले। त्यसरी v2 पनि क्याल्कुलेट गर्न सकिन्छ। अब केही स्पेशल केसेसहरु आउँछ। v2 को फर्मुला चाहिँ के आउनु पर्छ भने m2 minus m1 हैन, m2 minus m1 by m2 plus m1 u1 plus यहाँनेरि 2m1 divided by m1 plus m2 यहाँनेरि u2 आउँछ। यति भ्यालुहरु आउँछ। ठीक छ, m2 minus m1 यताबाट u1 u2 जस्ट उल्टो। यहाँनेरि m1 को ठाउँमा m2 छ, जहाँ जहाँ m1 छ त्यसमा m2 राख्ने, जहाँ जहाँ m2 छ त्यहाँनेरि m1 राख्ने। v1 र v2 को फर्मुला त्यही नै हुन जान्छ। अब केही स्पेशल केसेसहरु छन्। पहिलो केस भनेको सपोज u2 को भ्यालु 0 भयो। u2 को भ्यालु 0 भयो भने के हुन्छ त, v1 is equals to m1 minus m2 divided by m1 plus m2 u1 हुन जान्छ। र v2 भनेको के हुन जान्छ, यो भ्यालु 0 भइसकेपछि त m2 minus m1 divided by m2 plus m1 u1 हुन जान्छ। यति भयो v1 र v2 को भ्यालु। सपोज दोस्रो केसमा यदि m1 is equals to m2 भएको के हुन्थ्यो होला, m1 is equals to m2 भएको त यो दुईटा यो भ्यालु त 0 हुन्थ्यो, यो भ्यालु पनि 0 हुन्छ, किनभने m1 minus m1 0 भयो, टोटल्ली नै 0 आउन गयो हैन। बाँकी रह्यो यतापट्टिको भ्यालु v1 भनेको के हुन्छ, सपोज 2m1 u2 divided by m1 plus m1 भनेको कति हुन जान्छ, यहाँनेरि u2 हुन जान्छ। v1 is equals to u2 हुन जान्छ र v2 is equals to 2m1 m1 plus m1 u2 भनेको यो पनि u2 सँग इक्वल हुन गयो हैन। यहाँनेरि उल्टो चाहिँ लेखेको छु, यहाँ u2 हो है, यो u2 हो, यो u1 हो, त्यसैले यहाँनेरि चाहिँ u1 आउन जान्छ है। ठीक छ, u1 u2 अलिकति उल्टो भएछ हो, यो केसेसहरु आउन जान्छ। ठीक छ, यदि मासेसहरु इक्वल हो भने v1 is equals to u2 हुन्छ र v2 is equals to u1 हुन्छ। अथवा इदरले एक अर्कासँग भेलोसिटी एक्सचेन्ज गर्छन्, एउटाको भेलोसिटी अर्कोले पाउँछ, अर्कोको भेलोसिटी अर्कोले पाउने। ठीक छ, यो दुईटा कन्डिसनहरु हेर्यौं हामीले, तिनीहरुले आफ्नो भेलोसिटिजहरु इन्टरचेन्ज गर्छन्। सपोज गरौँ यदि हाम्रो तेस्रो कन्डिसनमा यदि m1 is equals to m2 छ हैन, m1 is equals to m2 छ र m2 को इनिशियली जुन भेलोसिटी छ u1 त्यो 0 छ, सरी m2 को इनिशियल भेलोसिटी u2 भनेको 0 छ भने त्यो बेलामा के होला, u2 0 छ हैन। हाम्रो कोलिजनको केसमा के लिएको छौं, सपोज यो हाम्रो m2 भयो नि, यो m2 को u2 को भ्यालु 0 भयो अरे, u2 को भ्यालु 0 भयो भने मासेसहरु पनि इक्वल छन्, u2 0 छ भने फर्मुला अनुसार हेरौं त, यहाँनेरि अब m1 is equals to m2 भएपछि यो भ्यालु 0 भइहाल्यो र u2 0 भइसकेपछि यो 0 भयो भनेपछि दुईटै 0 हुन्छ। v1 को भ्यालु फाइनल्ली पनि 0 नै हुने रहेछ, रेस्ट मासमा रहेको रेस्टमै रहिरहेछ। अब v2 को हेरौं है, अब m1 m2 0 भइहाल्यो, यतापट्टि 2m1 m1 plus m1 u1 हुने भयो, यहाँनेरि के हुने रहेछ, u1 आउने रहेछ। ठीक छ, भनेपछि के देखियो त, यो जुन v1 ठोक्किने भ्यालु छ, यदि u2 को भ्यालु 0 भयो भने यो m1 को भ्यालु अथवा फाइनल m1 को भेलोसिटी 0 हुने रहेछ र m2 ले चाहिँ सबै त्यसको भेलोसिटी लिदिने रहेछ। ठीक छ, के हुँदो रहेछ, फर्स्ट अब्जेक्ट जुन कोलाइड भइरहेछ, एउटा रेस्टमा छ अर्को कोलिजनमा छ, जुन रेस्टमा छ त्यो रेस्टमा रहेको चाहिँ त्यसले भेलोसिटी गेन गर्ने रहेछ, तर जुन मोसनमा छ त्यो चाहिँ अन्तिममा केमा आउने रहेछ त, रेस्टमा आउने रहेछ भन्ने कुरा थाहा पायौं हामीले है। ठीक छ, सपोज अब हाम्रो जुन m2 को भ्यालु छ, m2 को भ्यालु चाहिँ एकदमै सानो छ अरे m1 भन्दा, जुन कुरामा ठोकिरहेछ त्यसको भ्यालु एकदमै सानो छ भने यो केसमा हामीले के काम गर्न सक्छौं त, हेरौं है त, v1 is equals to यहाँनेरि त अब m1 को भ्यालु एकदम सानो छ भने सबट्र्याक्सन गर्दा त m1 minus m2 मा सपोज 100 मा 0.000000 यसरी 1 लियो भने के डिफरेन्स रहेछ, ल्याउँदैन नि, त्यही भएर यहाँनेरि माइनस m2 डिवाइडेड बाइ तल m2 नै आउँछ। m2 हामीले यहाँनेरि m2 को भ्यालु है v1।
ठिक छ यहाँनेरि u1 भयो है भनेपछि माइनस u1 भयो अनि v2 को भ्यालु के हुन्छ तल त अब यहाँनेरि हेर्नुस् त यो m2 छ नि यहाँनेरि अब हाम्रो 2m2 डिवाइडेड बाइ यो त m1 आउँछ यो भ्यालु त एकदमै सानो हुन्छ लगभग 0 हुन्छ त्यही भएर यो चाहिँ नियरली इक्वल्स टु 0 नै हुन जान्छ हैन 0.00 100 वटा 0 छ यसरी राखेको छ नि 100 डिवाइड गर्नु त यो भ्यालु त लगभग 0 नै आउँछ नि त्यही भएर यतापट्टि 0 हुने रहेछ हैन अब अर्को केसेसहरु के होला त सपोज हाम्रो के छ u2 को भेलोसिटी 0 छ ठीक छ हाम्रो के छ u2 को भेलोसिटी 0 छ र जुन मास ठोकिन आएको छ नि त्यसको मास चाहिँ u2 को m2 को मास भन्दा एकदमै सानो छ जुन यो सपोज गरौँ यो हाम्रो m2 भयो यो m1 भयो हैन यसको भेलोसिटी 0 छ अथवा यो रेस्टमा छ र यो चाहिँ के छ त ठोकिन आइरहेछ v1 भेलो u1 भेलोसिटीले अब m1 को भ्यालु एकदमै धेरै छ m2 भन्दा यस्तो केसमा के हुन सक्छ भन्दा हेर्नुस् त यहाँनेरि अब v1 भनेको के लेख्न सकिन्छ यो भ्यालु त 0 भइहाल्यो हैन यतापट्टिको भ्यालु त 0 भइहाल्यो यहाँनेरि के हुन्छ m1 डिवाइडेड बाइ m1 u1 हुन्छ यो भनेको u1 आउँछ यति त कुरा थाहा भइहाल्यो u1 आउँछ यहाँनेरि त्यसैगरी v2 मा अब u2 को भ्यालु त हामीसँग यसै पनि 0 छ नि हैन u2 को भ्यालु त हामीसँग यसै 0 छ u2 को भ्यालु 0 भइसकेपछि यतापट्टि हेरौँ अब 2m1 डिवाइडेड बाइ m1 u1 आउँछ किनकि m2 को भ्यालु 0 छ त्यही भएर यहाँनेरि के आयो 2u1 आउने रहेछ त्यसैले यदि हाम्रो एउटा बडी एकदमै जुन ठोकिन आउने बडी छ त्यसको मास एकदमै धेरै छ र अर्को बडी रेस्टमा छ भने जुन हाम्रो ठोकिन आउने बडी छ नि त्यो बडी चाहिँ त्यही भेलोसिटीले अगाडि बढ्ने रहेछ र जुन रेस्टमा बडी थियो यो जुन ठोकिन आएको बडीको ओरिजिनल भेलोसिटी थियो त्यसको डबल भेलोसिटीले ऊ अगाडि बढ्ने रहेछ हैन यो केसेसहरु तपाईहरुले याद गर्ने भन्दा पनि यो फर्मुलाहरु कसरी युज गर्न सकिन्छ भन्ने कुराहरु हेर्नु होला है यसलाई याद गर्ने कोसिस गर्नु भन्दा पनि यो फर्मुलाहरु मैले कसरी डेराइभ गर्न सक्छु होला यो रिलेसनहरुबाट भन्ने कुराहरु सोच्दाखेरि चाहिँ अझै के हुन जान्छ त बेटर हुन जान्छ किनभने तपाईले प्रब्लम सल्भिङहरु मजाले गर्न सक्नुहुन्छ हैन प्रब्लम्सहरु सजिलैसँग मजाले सल्भ गर्न सक्नुहुन्छ ठीक छ यो के कन्डिसन्सहरु भयो सपोज अब हामीले हेर्नु पर्ने अर्को कुरा भनेको चाहिँ पर्फेक्टली इनइलास्टिक कोलिजन के छ त पर्फेक्टली इनइलास्टिक कोलिजन भनेर छ पर्फेक्टली इनइलास्टिक कोलिजन भन्न खोजे चाहिँ के हो भने सपोज दुईटा अब्जेक्ट्सहरु छन् यसरी लिउँ न त यहाँनेरि मसँग दुईटा अब्जेक्ट्सहरु छन् एउटा अब्जेक्ट यसलाई m1 मानौ यो m2 हुन गयो हैन सपोज यो u1 भेलोसिटीले आइरहेछ यो u2 भेलोसिटीले सपोज यिनीहरु बाटोमा हिँड्दा हिँड्दै के भयो यिनीहरुको कोलिजन भयो हैन कोलिजन भइसकेपछि चाहिँ यिनीहरु एउटा सिंगल बडीको रूपमा अगाडि गए एउटा सर्टेन भेलोसिटी v ले भने यस्तो केसलाई चाहिँ पर्फेक्टली इनइलास्टिक कोलिजन भन्छ ठीक छ यदि यिनीहरु के भयो त कोलिजन भइसकेपछि एकैसँग टाँसिएर के भयो त अगाडि हिँड्छन् भने यस्तोलाई पर्फेक्टली इनइलास्टिक कोलिजन भन्छ ठीक छ यहाँनेरि यो भनेको बिफोर कोलिजन भयो यो भनेको हाम्रो ड्युरिङ कोलिजन हुने भयो र यो हाम्रो आफ्टर कोलिजनको केस भयो है सपोज गरौँ यहाँनेरि अब इनइलास्टिक कोलिजनमा के हुन्छ त टोटल इनर्जी कन्जर्भ हुन्छ एउटा अर्को भनेको मोमेन्टम कन्जर्भ हुन्छ अब यसको इनिशियल मोमेन्टम के थियो हेर्नुस् त m1 u1 प्लस m2 u2 यो इनिशियल मोमेन्टम भयो अब फाइनल मोमेन्टम झिक्दाखेरि यो दुईटा बडी त एउटा सिंगल बडी भइसक्यो हैन यो दुईटा बडी एउटा सिंगल बडी भइसक्यो m1 प्लस m2 इन्टु v लेख्नु पर्यो यो किनभने दुईटै बडीको एउटै बडी भएर के भइरहेछ एउटा सर्टेन भेलोसिटीले अगाडि बढिरहेछ हैन सिंगल बडी भएर एउटै भेलोसिटीले अगाडि बढ्न थालेको छ m1 प्लस m2 ले चाहिँ यो बडीको टोटल मास यति हो है भनेर जनाएको हो इन्टु b भएको हो यो ठीक छ त्यसरी हामीले एक्सप्रेस गर्न सकिन्छ अथवा दुईटैको भेलोसिटी सेम भेलोसिटीले जान्छ भनेर बुझ्दा पनि हुन्छ कोलाइड भएर सँगै हिँड्दाखेरि जस्तै ट्रक एउटा बाटोमा हिँड्दाखेरि ट्रकको हरेक पार्टिकलहरु यदि हामीले एउटा स्पेशल केस सोच्ने भने
हरेक ट्रकको पार्टिकलहरू एउटै भेलोसिटीले अगाडि बढिरहेको हुन्छ है, त्यसरी सम्झिन सकिन्छ। यहाँनिरबाट अब हामीले v भनेको कति निकाल्न सकिन्छ, सिम्पलै भयो। v भनेको m1u1 प्लस m2u2 डिभाइडेड बाई m1 प्लस m2 हुन गयो। यो चाहिँ यदि पार्टिकलहरू कोलिड भइसकेपछि स्टिक भएर अगाडि बढ्छन् भने। सपोज यदि u2 को भ्यालु 0 थियो, यो केसमा u2 को भ्यालु 0 थियो भने v भनेको के हुन्थ्यो, m1u1 डिभाइडेड बाई m1 प्लस m2 हुँदो थियो। एउटा बडी रेस्टमा छ, यो सपोज रेस्टमा छ, कोलाइड भइसकेपछि ठोकेर सँगै ठोकेर के हुन्छन्, अगाडि जान्छन् हैन। यो पनि तपाईले याद गर्नुपर्ने हुन्छ। पर्फेक्टली इनइलास्टिक कोलिजनको कुरा भयो यो, ठीक छ। यति हेर्यौं। अब सपोज यहाँनिरसम्म त हामीले 2 डिमेन्सनमा कोलिजन कसरी हुन्छ भनेर हेरेका थियौं। यहाँसम्म त हामीले के हेर्यौं त, 1 डाइमेन्सनमा कोलिजन कसरी हुन्छ। किनभने हामीले पार्टिकलहरू त जस्तै तपाईले पार्टिकलहरू ठोकाउनु हो, तपाईले यदि स्नुकरहरू खेल्नु भएको छ भने स्नुकर खेल्दा के देख्न सक्नुहुन्छ, पार्टिकलहरू त पुरै टेबलमा छरिँदै जान्छ नि, कोलिजन भइसकेपछि ठोकेर छरिन जान्छन्। यहाँनिर त हामीले एउटै डिरेक्सनमा जान्छ भनेर मात्रै हेर्यौं, किनभने यो 1D कोलिजन थियो। अब हामी कोलिजन इन 2 डाइमेन्सन्स हेरौं। कोलिजन इन 2 डाइमेन्सन्स कस्तो खालको कोलिजन हुन्छ र यसलाई कसरी एक्सप्रेस गर्न सकिन्छ भन्ने कुरा। सपोज हामीसँग यहाँनिर एउटा सर्टेन मास छ, यसलाई यतानिर बनाऊ होला। यो एउटा सर्टेन मास छ, यो मासलाई a भनेर मानौं, यो मास चाहिँ u1 भेलोसिटीले अगाडि हिँडिरहेछ। सपोज गरौँ यहाँनिर अर्को मास छ, यो b भयो, यो चाहिँ इनिशियली एट रेस्ट छ, यो कहीँ पनि हिँडेको छैन। सपोज यो बिफोर कोलिजनको कुरा भयो, यहाँनिर कोलिजन भइसकेको छैन, यो बिफोर कोलिजनको केस भयो। सपोज अब यो आएर यहाँनिर ठोकियो अरे, यहाँनिर आएर ठोकियो भने कस्तो केसेसहरू आउन सक्ला त भन्दा, अब 2 डाइमेन्सन कोलिजन हेर्छौं। यहाँनिर सपोज यो जानुपर्ने थियो होला स्ट्रेट बाटोमा हैन, जानुपर्ने थियो कतापट्टि, एउटा स्ट्रेट पाथमा जानुपर्ने थियो होला, तर यहाँनिर एउटा स्ट्रेट पाथमा त गएन हैन। यहाँ जानुपर्ने थियो एउटा स्ट्रेट पाथमा, तर यो स्ट्रेट पाथमा गएन भन्छ। अब कस्तो बाटोमा जाँदा सक्छ होला यो। सपोज यो पोइन्टदेखि हेर्दा हामीले के देख्यौं भने, यो पोइन्टदेखि हेर्दाखेरि एउटा बडी, सपोज हाम्रो a भन्ने बडी यो डिरेक्सनमा गयो र हाम्रो b भन्ने बडी चाहिँ यतापट्टिको डिरेक्सनमा गयो ठोकिसकेपछि। जस्तै मैले अघि स्नुकरको एक्जाम्पल दिइरहेको थिएँ, स्नुकरको जुन बलले ठोकाइन्छ नि, त्यो ठोकाएपछि उसको डिरेक्सन पनि चेन्ज हुन्छ र जुन बलमा हामी ठोकाइरहेछौँ त्यसको पनि के हुन्छ, डिरेक्सन चेन्ज हुन्छ। दुईटैको के हुन्छ त, डिरेक्सन चेन्ज भइरहेको हुन्छ। सपोज अब यो भनेको हाम्रो सायद जानुपर्ने बाटो यो थियो, जुन स्ट्रेट पाथ हामीले बनाएको छौं, जानुपर्ने यहाँ थियो तर गएन। अब कसरी जान्छ होला त भन्दा हामीले यसरी बनायौं। सपोज यसको चाहिँ डिरेक्सन अब हेरौं, ऊ चाहिँ यतापट्टिको बाटोमा गयो। त्यसैगरी यो जुन बडी छ, यो बडी पनि यतापट्टिको बाटोमा गयो हैन। अब यो हाम्रो जुन जानुपर्ने ओरिजिनल पाथ थियो यो भयो, यो भयो, यसलाई हामीले एंगल θ1 भन्यौं र यो एंगल भनेको θ2 हुन गयो हैन, θ2 भयो। यतापट्टि गएको भेलोसिटी v1, यतापट्टि गएको भेलोसिटी v2। यो हाम्रो आफ्टर कोलिजनको कुरा भयो, ठीक छ। आफ्टर कोलिजन चाहिँ यस्तो केसेसहरू आउँदो रहेछ, ठीक छ। 2 डाइमेन्सनमा गइरहेको छ यो बडी। अब हामीले यहाँनिर दुईटा डाइमेन्सनमा के गर्नु पर्यो, काम गर्नुपर्ने हुन्छ। दुईटा डाइमेन्सनमा काम गर्नुपर्ने हुन्छ, किनभने एउटा यसमा x डिरेक्सन पनि छ, एउटा y डिरेक्सन पनि छ। यहाँनिर जुन भेलोसिटी v1 आयो उसको त दुईटा कम्पोनेन्ट हुन्छ हैन। एउटा यसरी, अर्को कलरले ट्राई गरौँ है त, एउटा यतापट्टिको डिरेक्सनमा हुन्छ, यो भनेको भर्टिकल कम्पोनेन्टहरू भयो हैन। यो सपोज यहाँनिर एउटा कम्पोनेन्ट भयो, यतापट्टि अर्को कम्पोनेन्ट हुन्छ, यसको पनि एउटा यता तलतिर कम्पोनेन्ट हुन्छ, अर्को यतातिर कम्पोनेन्ट हुन जान्छ हैन। अब यो कम्पोनेन्टहरू एकचोटि भेट्ने प्रयास गरौँ है। अब यहाँनिर के हुनु पर्यो, कन्जर्भेसन अफ मोमेन्टम हुनु पर्यो। जस्तो टाइपको कोलिजन होस्, यहाँनिर के हुनुपर्छ, कन्जर्भेसन अफ मोमेन्टम हुनुपर्छ। अब कन्जर्भेसन अफ मोमेन्टम हुनको लागि के हुनु पर्यो, टोटल इनिशियल मोमेन्टम इज इक्वल्स टु टोटल फाइनल मोमेन्टम हुनुपर्छ।
यसको लागि हामी के गर्छौं हरेक डाइमेन्सनमा कन्जर्भेसन अफ मोमेन्टम गर्न खोज्छौं होरिजोन्टल डिरेक्सनमा पनि यतापट्टिको डिरेक्सनमा पनि मोमेन्टम कन्जर्भ हुनु पर्यो र यतापट्टि माथिको डिरेक्सनमा पनि के हुनु पर्यो मोमेन्टम कन्जर्भ हुनुपर्ने हुन्छ जस्तै हाम्रो इनिशियल मोमेन्टम होरिजोन्टल डिरेक्सनमा कति छ हेर्नुस् त m1 u1 छ एउटा m1 u1 छ र अर्को त 0 छ भनेपछि अब यसको होरिजोन्टल मोमेन्टम भनेको कति हुन्छ त भन्दा यहाँनिर यो θ1 छ m1 v1 cos θ1 भयो र यसको यो v2 वालाको m2 v2 cos θ2 हुन्छ त्यसैले m1 u1 is equals to m1 v1 cos θ1 plus m2 v2 cos θ2 यो लेखेको त बुझ्नु भयो नि हाम्रो यो जुन m1 मास हो यो m2 मास हो है इधरको होरिजोन्टल यो u1 भेलोसिटी जुन दिइरहेछ यो होरिजोन्टल डिरेक्सनको भेलोसिटी हो यदि तपाईले भर्टिकल डिरेक्सनमा काम गर्न मन छ नि इट्स ओके है भर्टिकल डिरेक्सनमा काम गर्ने र त्यसलाई होरिजोन्टल र भर्टिकलमा चेन्ज गरेर काम गर्दा नि केही फरक पर्दैन तर यो फिगरलाई जुन छ ठ्याक्कै उल्टो बनाउनु पर्यो यसलाई ठ्याक्कै कति 180 डिग्रीले रोटेसन गर्दिने है रोटेट गरेर ठ्याक्कै यो उल्टोतिर बनाइदिए काम भइहाल्छ यहाँनिर ठीक छ त्यसैले यहाँनिर m1 u1 is equals to m1 v1 cos θ1 plus m2 v2 cos θ2 आयो किनभने m1 u1 हाम्रो होरिजोन्टल डिरेक्सनको मोमेन्टम हो इनिशियल मोमेन्टम हो तर अब यहाँनिर हेर्नुस् त बिफोर कोलिजन यहाँनिर केही पनि भर्टिकल मोमेन्टम छैन भने चाहिँ हाम्रो बिफोर कोलिजनको भर्टिकल मोमेन्टम भनेको त 0 हुने रहेछ ठीक छ बिफोर कोलिजनको भर्टिकल मोमेन्टम 0 भयो किनभने यहाँनिर कुनै पनि भर्टिकलतिर कम्पोनेन्ट छैन हाम्रो बडी त होरिजोन्टल मुभ गरिरहेछ भर्टिकल मुभ गरिरहेछ नि इनिशियली सो यहाँनिर हामीले के गर्यौं इनिशियल भनेको 0 भयो फाइनल भनेको अब के हुन्छ एउटा आउँछ m1 v1 sin θ1 आयो अर्को आयो m2 v2 sin θ2 भनेर आउन गयो यहाँ है यसलाई हामी प्लसै सिम्बलमा लेख्दियौ साइन को केस नहेरौं मैले m1 v1 sin θ1 plus m2 v2 sin θ2 हुन गयो है यो दुईटा फर्मुलाहरु आयो के आयो त यो भनेको हाम्रो भर्टिकल मोमेन्टम का आयो होरिजोन्टल मोमेन्टम को m1 u1 छ यहाँनेरि m1 v1 cos θ1 plus m2 v2 cos θ2 भयो यो हाम्रो इक्वेसन नम्बर 2 हुन गयो अब यदि कोलिजन इलास्टिक अब यहाँनेरि हामीले यो कोलिजन इलास्टिक हुन्छ इनइलास्टिक हुन्छ केही पनि भनेको थिएन जे पनि हुन सक्थ्यो हैन जे होस् बिफोर अब एउटा हामीले के थाहा छ त इलास्टिक कोलिजन होस् या इनइलास्टिक कोलिजन होस् मोमेन्टम जहिले नि कन्जर्भ हुनुपर्छ त्यति कुरा हामीलाई थाहा छ हैन यो एउटा कुरा थाहा भइसकेको छ त्यसैले यो प्रिन्सिपल हामीले युज गर्न पायौं तर सपोज इलास्टिक कोलिजन भयो भने यति बेला के हुन्छ केही कन्जर्भ हुन्छ काइनेटिक एनर्जी कन्जर्भ हुन्छ र हामीले के फर्मुला लेख्न सक्छौं इनिशियल मोमेन्टम भनेको सरी काइनेटिक एनर्जी भनेको 1/2 m1 u1 स्क्वायर भयो र फाइनल भनेको m1 v1 स्क्वायर प्लस 1/2 m2 v2 स्क्वायर भयो यो फर्मुलाहरु युज गरेर यो तीनवटा इक्वेशन्सहरु जुन छ सल्भ गरेर हामीले v1 v2 थीटाहरु के कचाकुचु कुराहरु छ त सबै कुराहरुको भ्यालु भेट्न सकिन्छ सायद एंगलको कुरा नदेको होला यहाँनेरि हामीसँग नभेटिएको भ्यालुहरु m1 थाहा हुन्छ u1 थाहा हुन्छ v1 v2 थीटा हैन त्यो तीनटा त थाहा पाउनु पर्ने हो तीनटाको लागि तीनटा इक्वेसन छ हामीसँग यहाँबाट सजिलैसँग सल्भ गर्न सकिन्छ यसरी टु डाइमेन्सनल कोलिजन पनि काम गर्न सकिन्छ ठीक छ यो हाम्रो कोलिजनको केसेसहरु भयो कोलिजनको कामहरु चाहिँ यसरी गर्न सकिन्छ जनरल रूपमा यसरी कोलिजनको काम गर्न सकिन्छ अब थोरै हामीले पावरको बारे पनि बुझ्नु पर्ने हुन्छ के हो त पावर भनेको पावरको काम कसरी हुन्छ भन्ने कुरा हो सपोज गरौ हामीसँग दुईटा ट्रेनहरु छ हैन दुईटा ट्रेनहरु छ अथवा इन्जिन मात्रै सोच्दा पनि हुन्छ एउटा इन्जिन ए छ एउटा इन्जिन बी छ है र इन्जिन ए ले चाहिँ बी भन्दा धेरै काम गर्दो रहेछ बी भन्दा एउटा सर्टेन इन्टरभल अफ टाइममा धेरै काम गर्न सक्दो रहेछ हैन सर्टेन इन्टरभलमा धेरै काम गर्न सक्दो रहेछ भने उलाई के भनिन्छ धेरै पावरफुल भनिन्छ नि जस्तै अहिलेको यङ गोरुहरुले के गर्न सक्छन् धेरै छिटो धेरै खेत जोत्न सक्छन् नि त्यो गोरुको पावर धेरै रहेछ भनिन्छ बुढोहरुले जोत्न सक्दैन त्यसको पावर के भयो त कम हुनेको obvious कुरा हो त्यसैले पावर भन्ने कुरा चाहिँ केसँग जाँचिन्दो रहेछ भन्दा जति अब एउटा सर्टेन अमाउन्ट अफ वर्क दिन्छौं हामी त्यसलाई सबसे छिटो कसले सक्न सक्छ
त्यसको धेर पावर हुने रहेछ हैन। र पावरको डिफिनेसन पनि यही हुन जान्छ। पावर इज इक्वल्स टु के हुन्छ त वर्क डन अपन टाइम हुन्छ। ठीक छ, वर्क डन अपन टाइम। उसले चाहिँ त्यो काम कति समयमा गर्न सक्छ, अथवा अर्को तरिकाले भन्दा पावर भनेको चाहिँ रेट अफ डुइङ वर्क भनिन्छ। ठीक छ, पावर भनेको रेट अफ डुइङ वर्क भनेर यसलाई जेनरल रूपमा डिफाइन गरिरहेको हुन्छ। पावर इज इक्वल्स टु वर्क डन डिभाइडेड बाइ टाइम भयो। अब यसको युनिट्सहरू भनेको के हुन्छ, युनिट भनेको वर्क डनको युनिट जुल भयो, टाइमको युनिट सेकेन्ड भयो है। हामी यसलाई जो एसआई युनिटमा काम गरिरहेको छौँ, जुल पर सेकेन्ड पनि भयो। अथवा पावरको आफ्नै युनिट चाहिँ एसआई युनिट, त्यसलाई चाहिँ के भनिन्छ वाट भनेर भनिन्छ। पावरको अर्को डिफिनेसन पनि छ, पावर इज इक्वल्स टु इनर्जी अपन टाइम भनेर पनि लेखिन्छ। यो डिफिनेसनले चाहिँ के बुझाउन खोजिरहेछ भने दोस्रो भयो कति एमाउन्ट अफ इनर्जी चाहिँ एउटा फर्म अफ इनर्जीदेखि अर्को फर्म अफ इनर्जीमा कन्भर्ट भयो। जस्तै तपाईँ रनिङ गर्नको लागि के गर्नु भएको छ, तप तयार भएर जमिन टेकेर बसिराख्नु भएको छ, त्यति बेला त त्यहाँनिर तपाईँमा एउटा केमिकल इनर्जी स्टोर भएको हुन्छ। अब कुद्दाखेरि त त्यो केमिकल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट हुनु पर्यो हैन। केमिकल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट हुनु पर्यो। जसको इफिसियन्ट तरिकाले कन्भर्ट हुन्छ उसले जित्ने हो हैन। एक तरिकाले भन्दा, अरू केसेसहरू नसोचौँ, एक तरिकाले जसको केमिकल इनर्जी इफिसियन्टली काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ त्यो कसको हुन्छ भन्दा जसले धेरै प्र्याक्टिस गराएको छ, जसले धेरै रनिङको प्र्याक्टिस गराएको छ उसलाई थाहा हुन्छ नि मैले कुन प्लेसमा कति कुद्नु पर्ने हो, मैले कुन बेला स्लो डाउन हुनुपर्ने, कुन बेला फास्ट कुद्नुपर्ने उसलाई थाहा हुन्छ। त्यो कति एमाउन्ट अफ इनर्जी चाहिँ तपाईँले गर्नुपर्ने काम अथवा जस्ट अर्को फर्म अफ इनर्जीमा कन्भर्ट हुन्छ, रेट अफ कन्भर्जन भन्ने कुरा नै के हुन्छ पावरको कुरा हुन जान्छ। ठीक छ, यहाँनिर एउटा कुरा हुन्छ हर्स पावर। 1 हर्स पावर भनेको चाहिँ 746 वाट हुन जान्छ, अथवा कहिलेकाहीँ 750 वाट पनि दिइरहेको हुन्छ। तपाईँ यदि एक्ज्याक्ट गर्न चाहनुहुन्छ, तपाईँलाई क्वेसनमा लेखेको छैन कति वाट हो भने तपाईँ 746 युज गर्नुलाई रिस्क किन लिने हैन। एक्जाममा 746 वाट गर्नु होला। ठीक छ, सायद एउटा घोडा पर सेकेन्ड उसले कन्भर्ट गर्ने एनर्जी चाहिँ यति होला सायद है, मलाई पनि त्यस्तै लाग्यो। पर सेकेन्ड एउटा घोडाले यति एमाउन्ट अफ इनर्जी कन्भर्ट 746 जुल अफ इनर्जी चाहिँ कन्भर्जन गर्दो रहेछ। सायद केमिकलबाट त्यो हुन सक्छ, त्यतिमा कन्भर्जन गर्न सक्ने रहेछ। यो एउटा पावरको केस भयो हैन। पावरलाई चाहिँ अब dw बाई dt भनेर लेख्न सकिन्छ, स्मल एमाउन्ट अफ वर्क डन बाई स्मल टाइम हो त्यस्तोको टर्म्समा पनि दिइरहेको हुन्छ। सपोज अब एक्सटर्नल फोर्सेस छैन, केही पनि एक्सटर्नल फोर्सेस लागिरहेको छैन भने त्यति बेला एउटा बडी यदि कन्स्टेन्ट भेलोसिटीमा हिँडिरहेछ भने उसलाई केही पनि पावर चाहिँदैन। ठिक छ, यो कुरा त न्युटन्स फर्स्ट लमा पढिरहेको। यदि एउटा बडी त्यतिकै हिँडिरहेछ भने उसलाई यदि बाहिरबाट केही फोर्स लागेको छैन ऊ त्यतिकै हिँडि नै रहन्छ हैन। त्यसै गरी कुनै एउटा बडी त्यतिकै हिँडिरहेछ हैन, कन्स्टेन्ट भेलोसिटीमा छ र उसलाई अरू कुनै पनि भेलोसिटी लाग्दैन, चाहिँदैन, सरी कुनै पनि फोर्स चाहिँदैन उसलाई अगाडि बढ्नको लागि। ठिक छ, तर जहिले पनि के हुन्छ केही न केही फोर्स चाहिँ लागिरहेको हुन्छ, फ्रिक्सनल फोर्सहरू लागिरहेको हुन्छ, के फोर्सहरू लागिरहेको हुन सक्छ इन्भाइरोमेन्ट अनुसार। त्यही भएर केही सर्टेन एमाउन्ट अफ फोर्स त हामीले दिनै पर्ने हुन्छ ताकि त्यो फ्रिक्सनल फोर्सहरू, हिट इनर्जीहरू आदि कुराहरू आउन सक्छ। त्यो कुराहरूलाई ब्यालेन्स गर्न सक्नु पर्यो। त्यो कुरालाई ब्यालेन्स गर्नको लागि हामीले एक्सटर्नल तरिकाले फोर्स चाहिँ प्रोभाइड गरिरहेका हुन्छौँ। ठिक छ, र यो फोर्सहरू अपोज गर्नको लागि नि पावर चाहिँ चाहिरहेको हुन्छ। ठिक छ, जस्तै वर्क डन भनेको के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। पावर भनेको के वर्क डन बाई टाइम हो। यहाँनिर हामीले एफएस बाई टी लेख्यौँ भने यो फोर्सले चाहिँ के जनाउन खोज्छ त भन्दा यति अपोजिङ फोर्स लागिरहेको छ है त्यो बडीमा। ठिक छ, यति अपोजिङ फोर्स लागिरहेको छ तर मलाई चाहिँ यति डिस्प्लेसमेन्ट चाहिएको छ, यस एमाउन्ट अफ डिस्प्लेसमेन्ट चाहिएको छ भने मैले त्यो अपोजिङ फोर्सलाई पनि अपोज गर्न कति पावर लाउनु पर्यो पर सेकेन्ड भन्ने कुरा आउन सक्छ। जस्तै एउटा पेन्डुलम घडी छ, पेन्डुलम घडीमा त त्यतिकै पेन्डुलम त हल्लिँदैन, त्यहाँभित्र एउटा ब्याट्री हुन्छ, त्यो ब्याट्रीले उसलाई कन्स्टेन्टली पावर दिइरहेको हुन्छ किनभने त्यहाँभित्रको हावाले त्यो पेन्डुलमलाई रोक्न सक्छ हैन। हो, त्यो पेन्डुलमलाई कन्स्टेन्टली उत्तिकै रेटमा हिँडिराख्नको लागि ब्याट्रीले कति पावर सप्लाई गर्नुपर्छ त्यही क्यालकुलेट गर्न लागिरहेछौँ। यो फोर्सले के दिन्छ,
कति अपोज भइरहेछ र पेन्डुलम घडी यो पोजिसनदेखि यो पोजिसनसम्म हिँड्नु पर्ने चाहिँ यति डिस्टेन्स होला हैन। त्यही अब पावर इज इक्वल्स टु फोर्स इन्टु भेलोसिटी, डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हुन्छ। सो यति बेला हामीले यो फर्मुला युज गर्यौं भने हामीले कति पावर दिनुपर्ने रहेछ अपोजिङ फोर्सलाई जित्न, हो त्यो कुराहरू भेट्न सकिन्छ। त आज हामीले यहाँनिर कोलिजनको कुरा गर्यौं, कोलिजन एन्ड इट्स टाइप्सकोहरू कुरा गर्यौं। कस्तो टाइपको कोलिजन हुँदो रहेछ, इलास्टिक, इनइलास्टिक। इलास्टिक कोलिजनमा मोमेन्टम काइनेटिक एनर्जी दुईटै कन्जर्भ हुने रहेछ, तर इनइलास्टिकमा काइनेटिक एनर्जी कन्जर्भ नहुने रहेछ। त्यसैगरी पर्फेक्टली इनइलास्टिक कोलिजन, वान डाइमेन्सनल कोलिजन, टु डाइमेन्सनल कोलिजनहरू हेर्यौं र पावरको बारे थोरै डिस्कसन गर्यौं है। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।